नमो नमः। तर्क संग्रह को 8औं श्रृंखला में छौं। पूर्व श्रृंखला में हामीहरूले पदार्थ को निरूपण गर्यौं। द्रव्य गुण कर्म सामान्य विशेष समवाय अभाव को तीनै पदार्थ को विशेष निरूपण गर्नको लागि यो प्रकरण सुरु भएको छ। त्यसमध्येमा प्रथम अंक को पदार्थ जो द्रव्य छ त्यो 9 प्रकार को छ। पृथ्वी जल तेज वायु आकाश काल दिक् आत्मा मन तिनको निरूपण गर्ने भएको हुनाले यसलाई द्रव्य निरूपण भन्दछन्। र त्यो द्रव्य मध्येमा प्रथम अंक को जो द्रव्य पृथ्वी छ पृथ्वी को निरूपण गर्दै छौं। पूर्व श्रृंखलामा मैले पृथ्वी को धार्मिक स्वरूप को चिन्तन गरेँ र आधुनिक वैज्ञानिकहरूले पृथ्वी को उत्पत्ति स्थिति र लय को विषय में कस्तो चिन्तन गर्दछन् त्यसलाई पनि थोरै शब्दमा सानो चिन्तन गरेँ, किनकि मलाई वेद विज्ञान को चिन्तन गर्नु थियो। वेद विज्ञान भनेको वेदमा वर्णित विज्ञानलाई वेद विज्ञान भन्दछन्। वेद गुरु शिष्य परम्पराद्वारा नित्य छ यस्तो मीमांसकहरूले वर्णन गर्दछन् भने नैयायिकहरूले वेदको उत्पत्ति मान्दछन्। तर वेद बनाउने व्यक्तिमा कुनै पनि पुंदोष छैन। अतः भनिन्छ वेदस्य रचनाकर्ता नहि यादृश तादृश किन्तु त्रैलोक्य रचना निपुण परमेश्वर। अर्थात वेदलाई रचना गर्ने व्यक्ति ऐरे गैरे थिएन, किन्तु यो तीनों लोकलाई बनाउन सक्ने जो व्यक्ति थियो त्यसैले नै वेदलाई बनाएको। अर्थात साक्षात परब्रह्म परमात्माबाट निर्मित वेद विज्ञान छ यस्तो नैयायिकहरूले चिन्तन गर्दछन्। वेदान्तीहरूले मीमांसकले चाहिँ नित्य पनि मान्दछन्, नैयायिकहरूले चाहिँ उत्पत्तिशाली पनि मान्दछन्, तर पनि विरोधको परिहार गर्दछन्। कसरी? पूर्व सृष्टिमा वेदको जस्तो अनुपूर्वी थियो इखेत्वा इखेत्वर्जेत्वा वा गणानान्त्वा गणपति गु त्यस्तै अनुपूर्वी भएको हुनाले वेद उत्पन्न हुँदा हुँदै पनि नित्य छ। अतः वेद विज्ञान नित्य छ। अरु विज्ञानहरू आउँछन् जान्छन्। मेरै कालमा धेरै विज्ञानहरूले आफ्नो धाराहरू बदलिरहेका छन्, तर वेद विज्ञान पूर्व सर्गमा पनि कूटवत स्थित थियो, आज पनि स्थित छ, भोलि पनि रहन्छ। त्यो विज्ञानलाई वेद विज्ञान भन्दछन्। यो वेद विज्ञानले पृथ्वी आदि द्रव्यको उत्पत्ति स्थिति र लयको चिन्तन सृष्टि हुनुभन्दा पहिल्यैदेखि गरेको छ, धेरै प्रकारले गरेको छ। अनि सृष्टि हुने बित्तिकै हाम्रा पूर्वज जसलाई ऋषि महर्षिहरू भन्दछौँ उहाँहरूले सृष्टि स्थिति लयको ठुलो चिन्तन गर्नुभयो। अतः पुराणका पाना पानामा इतिहासका पाना पानामा स्मृतिहरूको पाना पानामा सृष्टि स्थिति लयको विशद चिन्तन भेटिन्छ। यी सबै स्थितिहरूको वर्णन गर्न म समर्थ पनि छैन र यहाँ प्रासङ्गिक पनि हुँदैन। ती सबै सृष्टिहरूमध्ये सबैभन्दा जवाबदेही प्रामाणिक तर्क सङ्ग्रहमा वर्णन गरिएको सृष्टि स्थिति लयको चिन्तन गर्दछु। मूलमा हेर्नुहोस्, तत्र गन्धवती पृथ्वी सा द्विविधा नित्या अनित्या च नित्य परमाणु रूपा अनित्य कार्य रूपा पुनस्त्रिविधा शरीरेन्द्रिय विषय वेदात् शरीरम अस्मदादीनाम इन्द्रियम गन्धग्राहकम घ्राणम नासाग्रवर्ती विषय अमृत पाषाणादि। मैले विशेष प्रकारको अर्थ पूर्व श्रृङ्खलामा गरिसकेको छु। सामान्य अर्थ फेरि एकचोटि हेरौँ। तत्र लेखिएको छ, तत्र शब्दको अर्थ हुन्छ 7वटा पदार्थ मध्येमा पहिलो अङ्कको जो पदार्थ द्रव्य छ त्यसमा यो अर्थ हुन्छ गन्धवती पृथ्वी। नवद्रव्यमा पहिलो अङ्कको जो पृथ्वी नामक द्रव्य छ त्यो गन्धवाला छ। अर्थात् हामीहरू पृथ्वीको परिभाषा गन्धद्वारा गर्दछौँ। जलमा वायुमा गन्ध प्रतीत भइरहे तापनि गन्ध पृथ्वीमा मात्रै रहन्छ। अतः पृथ्वीको असाधारण धर्म गन्ध हो। गन्धद्वारा पृथ्वीको परिभाषा गर्ने हो भने कुनै पनि दोष लाग्दैन। अतः पृथ्वीको वर्णन गन्धवाला यस प्रकारले हुन्छ। त्यो पृथ्वी 2 प्रकारको छ, नित्य र अनित्य। नित्य परमाणु रूप हुन्छ, अनित्य कार्य रूप हुन्छ। अब यहाँ थोरै बुझौँ हामीहरूले। मैले पूर्व श्रृङ्खलामा पनि विवर्तवाद, शून्यवाद, सत्कार्यवादको चिन्तन गर्दै आरम्भवादलाई वर्णन गरेको थिएँ। त्यो पृथ्वी 2 प्रकारको हुन्छ, नित्य र अनित्य। नित्य परमाणु रूप हो, अर्थात् साना साना पृथ्वीका कणहरू नित्य छन् र तिनीबाट बनेको द्वैणुक त्रिणुक आदि पृथ्वी अनित्य छ। फेरि त्यो पृथ्वी 3 प्रकारको छ, शरीर इन्द्रिय र विषयको भेदले। यद्यपि शरीर पाञ्चभौतिक हो तथापि पृथ्वीको मात्रा धेरै भएको हुनाले मानव पशु वृक्ष मासु आदि शरीरलाई पार्थिव शरीर भनिन्छ। घ्राणेन्द्रिय यो नासिकाको अगाडितिर बस्ने एउटा गन्ध ग्रहण गर्ने सामर्थ्य विशेषलाई घ्राणेन्द्रिय भनिन्छ। इन्द्रियम गन्धग्राहकम घ्राणम नासाग्रवर्ती विषय मृतपाषाणादि। विषय अर्थात्
सुवर्ण र बरफलाई छोडेर जति पनि ठोस पदार्थ छ, घी आदि तरल पदार्थ पनि, यिनलाई विषय भनिन्छ। यसरी पृथ्वीको सामान्य चिन्तन गर्यौं हामीहरूले। अब विशेष चिन्तन गर्दछौं। तत्र गन्धवती पृथ्वी, यसको अनुसार मैले पृथ्वीको विशेष प्रकारका लक्षणहरू बनाएँ। गन्धवत्वं पृथिव्या लक्षणं समवाय सम्बन्धेन गन्धवत्वं पृथिव्या लक्षणं गन्ध समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम, ले विशेष प्रकारको लक्षण बनाइसकेको छु। त्यहाँभन्दा अगाडि बढ्ने हो हामीहरू। सा द्विविधा, सा मतलब तत् शब्दले पूर्वको परामर्श गर्दछ, अतः सा शब्दको अर्थ हुन्छ पूर्वमा वर्णित जो पृथ्वी, त्यो दुई प्रकारको छ, नित्य र अनित्य। नित्य के हो जिज्ञासा हुन सक्दछ, त्यसलाई परमाणु रूप भनिन्छ भने अनित्य कार्यरूप हो। यहाँ सानो चिन्तन गर्दछौँ। यो तर्क संग्रह ग्रन्थ न्यायको नवीनतम ग्रन्थहरूमा पर्दछ। 15-16 शताब्दीमा लेखिएको हो। यहाँ पनि परमाणुको चिन्तन छ। स्कुलमा जबरजस्ती घोकाइन्छ परमाणुको खोज 1808 मा जान बाल्टनले गरे भनेर। हाम्रो वैदिक परम्परालाई र ऋषिहरूको साधनालाई कसरी अपमान गरिएको छ, यो हजुरहरूले पनि बुझ्नुहोस्। अस्तु, म यो विषयमा धेरै बोलिनँ। अब परमाणु भनेको के हो यसो चिन्तन गरौँ। घट बीचबाट फुटेर दुईटा टुक्रा भयो भने त्यसलाई कपाल भन्दछन्। त्यो कपाल पनि दुई दुई टुक्राको भयो भने त्यसलाई खपेटा भन्नुहुन्छ तपाईँले, जसलाई यहाँ हामीले कपालिका भन्दछौँ। त्यस्तै प्रकारले फुटाल्दै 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 टुक्रा गर्दै गर्दै जानुभयो भने अणु बन्न थाल्दछ। चतुर्णुक, त्रिणुक, द्विणुक, त्यसलाई पनि फोर्दिनु भयो भने जो अणु बन्दछ, सानो कण बन्दछ, जसलाई फोर्न सकिँदैन, त्यसलाई हामीले परमाणु भन्दछौँ। आधुनिक वैज्ञानिकहरूले परमाणु अविभक्त छ भनेर नैयायिकहरूले चिन्तन गर्दछन्, तर परमाणु विभक्त हुन्छ भनेर उनीहरूले हाम्रो उपहास गर्दछन्। तर परमाणु शब्दले नै तिनीहरूको उपहास गरेको छ। अणु भनेको सानो, परम अणु भनेको सबैभन्दा सानो, सबैभन्दा सानो टुक्रोको, सबैभन्दा सानो कणको कहिले पनि विभाग हुन सक्दैन। सानो कान्छोको भाइ हुन सक्दैन। कान्छो कान्छोमा पनि सानो भएको हुनाले सानो कान्छो भन्दछन्। त्यस्तै प्रकारले अणुमा पनि अत्यधिक सानो अणु भएको हुनाले त्यसलाई परम अणु भन्दछन्। यो परमाणु शब्दले नै तिनीहरूको उपहास गरेको छ। अस्तु, हामीहरू परमाणुको आकारको चिन्तन गर्दछौँ। कोठामा रहेको झ्याल, अझ विशेष गरेर माथितिर रहेको झ्याल, जसलाई रोशनदानी भन्दछन्, त्यसबाट घाम भित्र आयो भने त्यो घाममा साना साना टुक्राहरू, कणहरू उडेको देखिन्छ। त्यसमा सबैभन्दा सानो कण जो छ त्यसलाई त्रिणुक अथवा त्रैणु भन्दछन्। त्यसलाई 6 भाग लगाउनु भयो भने एक भागको नाम परमाणु हो। जालान्तर्गते भानु यत् सूक्ष्मं दृश्यते रज तस्य षष्ठतमः भाग परमाणु स उच्यते। अर्थात् झ्यालबाट भित्र आएको घाममा जो सूक्ष्मतम भाग देखिन्छ त्यसको 6औं भागलाई परमाणु भनिन्छ। यसरी हामीहरूले परमाणुको आकारको चिन्तन गर्दछौँ। अब परमाणुको स्वरूपको चिन्तन गर्दा भन्दछौँ परमाणु नित्य हुन्छ। कसैले पनि बनाएको होइन परमाणुलाई, परमात्माले पनि बनाउन सक्दैन परमाणुलाई। परमाणुलाई जोडेर द्वैणुक, द्वैणुकलाई जोडेर त्रिणुक, त्रिणुकलाई जोडेर चतुर्णुक इत्यादि प्रकारले महान पृथ्वी, महान जल, महान तेज, महान वायुको उत्पत्ति त परमात्माले गर्नुहुन्छ। तर परमात्माले पनि बनाउनु भएको होइन। परमात्मा कुमाल जस्तो कारण हो, माटो जस्तो होइन। कुमालले जसरी माटो ल्याएर घट बनाउँछ, त्यस्तै प्रकारले परमात्माले परमाणुबाट पृथ्वी, जल, तेज, वायु बनाउनुहुन्छ। अतः परमाणु नित्य छ। हामीहरू यसरी चिन्तन गर्दछौँ। आधुनिकहरू भन्दछन् परमाणु अपरमाणुय तत्त्वबाट बनेको भन्दछन्। सकारात्मक विद्युतीय आवेशलाई प्रोटोन भन्नुहुन्छ
नकारात्मक विद्युतीय आवेश इलेक्ट्रोन भन्नुहुन्छ र जसमा आवेश नै छैन भने त्यसलाई न्युट्रोन भन्दछन्। यी तीनटा तत्त्वहरू मिलेर परमाणुको उत्पत्ति हुन्छ यस्तो उनीहरू चिन्तन गर्दछन्। तर त्यो चिन्तनमा उनीहरू स्थिर छैनन्। तारा अथवा निहारिकामा धुल र वायुहरू पूर्व नै छ भनेर उनीहरू चिन्तन गर्दछन्। अस्तु हाम्रो सिद्धान्तको अनुसार परमाणु नित्य छ, कहिले पनि नष्ट हुँदैन। नित्य कसलाई भन्दछन्? त्रिकालाबाध्यत्वम नित्यत्वम, अर्थात् जो तीनों कालमा जसको बाध हुँदैन त्यसलाई नित्य भन्दछन्। घट बन्नुभन्दा पहिला हिजो थिएन, नष्ट भइसकेपछि भोलि रहँदैन, आज मात्रै छ, अतः तीन कालसित घटले सम्बन्ध राखेन, अतः घट नित्य होइन। प्रागभाव हिजो त थियो, आज पनि घट बन्नुभन्दा पहिला छ, तर घट बनिसकेपछि भोलि रहँदैन, अतः तीनों कालसित सम्बन्ध नराखेको हुनाले प्रागभाव पनि नित्य हुँदैन। प्रध्वंसाभाव हिजो थिएन, आज घट फुटेपछि उत्पन्न भयो, भोलि पनि रहन्छ, तर हिजो नभएको हुनाले तीनों कालमा सम्बन्ध राखेन, अतः प्रध्वंसाभाव पनि नित्य हुँदैन। परमाणु, आकाश, काल, दिग, आत्मा, मन यी पदार्थहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहन्छन्, तीनों कालसित सम्बन्ध राख्ने भएको हुनाले यिनलाई नित्य मानिन्छ। नित्यको हामीले सामान्य चिन्तन गऱ्यौँ। अब नित्य के छन् यसको जिज्ञासा हुन्छ। द्रव्यमा पृथ्वी, जल, तेज, वायुका परमाणु, आकाश, काल, दिग, आत्मा, मन यी नित्य हुन्छन्। गुणमा केही नियम नभएको हुनाले कतिपय गुण भन्दछु म। कर्म सम्पूर्ण अनित्य मात्रै हुन्छ। सामान्य, विशेष, समवाय नित्य हुन्छन्। अभावमा प्रागभाव र प्रध्वंसाभाव अनित्य हुन्छ भने अत्यन्ताभाव र अन्योन्याभाव नित्य हुन्छ। अतः नित्य भए पृथ्वी, जल, तेज, वायुको परमाणु, आकाश, काल, दिग, आत्मा, मन केही गुण, सामान्य, विशेष, समवाय, अत्यन्ताभाव र अन्योन्याभाव यिनी नित्य हुन् भने पृथ्वी, जल, तेज, वायुको कार्यरूप केही गुण, कर्म, प्रागभाव र प्रध्वंसाभाव यिनी अनित्य हुन्छन्। यसरी हामीले नित्यको विभाग पनि जान्यौँ। अब जिज्ञासा हुन्छ नित्यको परिष्कृत लक्षणको। पदकृत्यकार नित्यको निर्दुष्ट लक्षण बनाउनुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, नित्येति ध्वंस भिन्नत्व यसति ध्वंसा प्रतियोगित्वम नित्यत्वम, अर्थात् नित्यको लक्षण बन्दछ ध्वंस भिन्नत्व यसति ध्वंसा प्रतियोगित्वम नित्यस्य लक्षणम। लक्षण समन्वय यसरी गर्नुपर्दछ। ध्वंसको प्रतियोगीको हुन्छ हेर्नुहोस्, यस्याभाव स प्रतियोगी। घटको पछाडि अभाव लगाइदिनु भयो भने घट प्रतियोगी हुन्छ भने घट प्रध्वंसाभावको प्रतियोगी घट हुन्छ। घट प्रागभावको प्रतियोगी घट हुन्छ। त्यही प्रध्वंसाभावलाई नै यहाँ ध्वंस भनेका हौँ हामीहरूले। तो ध्वंसको प्रतियोगी के हुन्छ? घट हुन्छ, किनकि घटको नाश हुन्छ। घटः ध्वस्त भन्न सक्नुहुन्छ। घटको ध्वंसाभाव हुन्छ। अतः ध्वंसको प्रतियोगी के भयो? घट भयो। पट पनि नाश हुन्छ। तो ध्वंसको प्रतियोगी के भयो? पट भयो। मठ पनि नाश हुन्छ। मठो ध्वस्त भन्न सक्नुहुन्छ। अतः ध्वंसको प्रतियोगी के भयो? मठ भयो। परन्तु आकाशको कहिले पनि नाश हुँदैन, ईश्वरको कहिले पनि नाश हुँदैन, परमाणुको कहिले पनि नाश हुँदैन। अतः परमाणु नष्ट भन्न सक्नु हुँदैन, आकाशो नष्ट भन्न सक्नु हुँदैन, ईश्वरो नष्ट भन्न सक्नु हुँदैन। अतः यी ध्वंसका प्रतियोगी हुन सकेनन्। जो ध्वंसको प्रतियोगी हुन सक्दैन त्यसलाई अप्रतियोगी भन्दछन्। न प्रतियोगी इति अप्रतियोगी। अतः घट पट मठको ध्वंस हुने भएको हुनाले, नाश हुने भएको हुनाले यिनको पछाडि ध्वंस भन्न सकिन्छ। अतः ध्वंसको प्रतियोगी भयो घट पट मठ। परन्तु ईश्वर काल परमाणु आदिको नाश नहुने भएको हुनाले यिनको पछाडि ध्वंस भन्न सकिँदैन। अतः ध्वंसको प्रतियोगी ईश्वर परमाणु काल इत्यादि नित्य पदार्थ हुँदैनन्। अतः ध्वंस अप्रतियोगी के भयो? ईश्वर आदि भए।
ध्वंस प्रतियोगी के भयो? घटादि भए। अतः ध्वंसा प्रतियोगित्व कहाँ गयो? ईश्वर आदिमा गयो। अतः यो नित्यको लक्षण नित्यमा गयो, लक्षण बन्यो। अब यो ध्वंस भिन्नत्व सति किन दिने त्यसो भने भन्दा ध्वंसमा नै अतिव्याप्ति हुन्छ। ध्वंस पदार्थको हामी चिन्तन गर्नेछौँ। उत्पन्न त हुन्छ तर नष्ट हुँदैन, सादी अनन्त भन्दछौँ। आज घट नाश भयो भने त्यहाँबाट घट ध्वंस उत्पन्न भयो, तर अब त्यो घट ध्वंस सधैँ रहन्छ। अतः घट ध्वंसको ध्वंस हुँदैन। एउटा अनित्य यस्तो पदार्थ छ जसको नाश हुँदैन। अतः ध्वंसा प्रतियोगित्व जसरी आकाश काल परमाणु आदिमा गएको थियो त्यस्तै प्रकारले ध्वंसमा पनि गयो। अलिकति गाह्रो हुन्छ, यहाँ चिन्तन गर्नुहोला। ध्वंसको स्वरूप ध्वंस उत्पन्न त हुन्छ तर नष्ट हुँदैन। अतः ध्वंसको अप्रतियोगी ध्वंस भयो। यो लक्षण नित्यको हो, ध्वंस अनित्य हो, किनकि तिनटै कालसित सम्बन्ध राख्दैन। हिजो ध्वंस थिएन, आज बल्ल घट ध्वंस उत्पन्न भएको हो। अतः अनित्य ध्वंसमा नित्यको लक्षण गयो। त्यसलाई वारण गर्नको लागि ध्वंस भिन्न यो दल दिनुपर्दछ। अतः पदकृत्यकार भन्नुहुन्छ ध्वंसे अतिव्याप्ति वारणाय ध्वंस भिन्नेति विशेषणम। अब केवल ध्वंस भिन्नत्वम बन्यो हो भने घटादिमा अतिव्याप्ति हुन्छ। ध्वंस द्रव्य गुण कर्म सामान्य विशेष सम्भाय अभाव भित्र एउटा ध्वंस हो। त्यो ध्वंसबाट भिन्नता घट पनि भयो, द्रव्य पनि भयो, गुण पनि भयो, कर्म पनि भयो। त्यो त अभावको भित्र एउटा मात्रै हो। त्योभन्दा भिन्न अरू पदार्थ सधैँ छन्। अतः घटादिमा अतिव्याप्ति हुने भएको हुनाले ध्वंसा प्रतियोगित्व भन्नुपर्दछ। घट ध्वंसको प्रतियोगी हो, किनकि घटको नाश हुन्छ। अतः ध्वंसा प्रतियोगित्व घटमा गएन। कृत्यमा हेर्नुहोस् त, घटादो अतिव्याप्ति वारणाय विशेष्य दलम लेखिएको छ। केवल ध्वंस भिन्नत्वम भन्यो भने घटादिमा अतिव्याप्ति हुन्छ, किनकि ध्वंस भनेको त द्रव्य गुण कर्म सामान्य विशेष सम्भाय अभावको भित्र चारवटा अभाव छन्। प्राग अभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव, अन्योन्याभाव। त्यो प्रध्वंसाभावलाई नै यहाँ ध्वंस भनिएको हो। त्योभन्दा भिन्न त अरू पनि भए। घट पनि भयो, पट पनि भयो, मठ पनि भयो। ध्वंस भिन्नत्व घटपट आदिमा गयो, अतः अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि ध्वंसा प्रतियोगित्व भन्नुपर्दछ। घटको नाश हुने भएको हुनाले घटो ध्वस्त भन्न सकिन्छ। अतः ध्वंसको प्रतियोगी घट भयो। अतः ध्वंसा प्रतियोगी घट नभएको हुनाले लक्षण घटमा गएन, अतिव्याप्तिको वारण भयो। नित्यको निर्दुष्ट लक्षण बन्यो। ध्वंस भिन्नत्व स्थिति ध्वंसा प्रतियोगित्व नित्यस्य लक्षणम। यही क्रममा पदकृत्यकार अनित्यको लक्षण पनि बताउनुहुन्छ। ध्वंस प्रतियोगित्व प्रागभाव प्रतियोगित्व वा अनित्यत्वम। यसबाट दुईटा लक्षण बन्दछन्। ध्वंस प्रतियोगित्व अनित्यस्य लक्षणम, प्रागभाव प्रतियोगित्व अनित्यस्य लक्षणम। अनित्य भनेका पृथ्वी जल तेज वायुको कार्यरूप केही गुण कर्म र प्रागभाव ध्वंसाभावलाई अनित्य भन्दछन्। यिनीहरूमा लक्षण लिएर जानु छ। प्रागभाव प्रतियोगित्व अनित्यस्य लक्षणम। घटको प्रागभाव हुन्छ। घट बन्नुभन्दा पहिला कुमाल कहाँ जानुभयो भने कुमालले भन्दछ अहिले घट बनेको छैन, घटो भविष्यति, अर्थात् घट प्रागभाव छ भन्दछ। अतः घटको प्रागभाव हुन्छ। प्रागभाव प्रतियोगित्व कहाँ गयो? घटमा गयो। बन्नुभन्दा पहिला पटको प्रागभाव थियो, अतः पट प्रागभाव हुन्छ, मठ प्रागभाव हुन्छ। परन्तु ईश्वरको परमाणु आदिको प्रागभाव कहिले पनि हुँदैन। अतः प्रागभाव प्रतियोगित्व अनित्यको लक्षण हो। घटपट आदिमा त गयो, नित्यमा गएन, राम्रो लक्षण बन्यो। यस्तै प्रकारले अनित्यको लक्षण ध्वंस प्रतियोगित्व पनि बनाउन सकिन्छ। घटको ध्वंस हुन्छ, घटको नाश हुन्छ, घट समाप्त हुन्छ। अतः घटो ध्वस्त भन्न सकिन्छ। तो ध्वस्त भनेको ध्वंस, ध्वंसको प्रतियोगी के भयो? घट भयो, पट भयो, मठ भयो।
अतः ध्वंस प्रतियोगित्व कहाँ गयो? घटपट मठमा गयो, अनित्यमा गयो। परन्तु आकाश आदिको नाश हुँदैन, अतः यो लक्षण आकाश आदि नित्य पदार्थमा जाँदैन। राम्रो लक्षण बन्यो। ध्वंस प्रतियोगित्वम अनित्यस्य लक्षणम। यहाँ थोरै यो बुझ्नुहोस्, प्रागभाव प्रतियोगित्वम भन्ने हो भने प्रागभावमा नै अतिव्याप्ति हुन्छ, किनकि प्रागभावको प्रागभाव हुँदैन। प्रागभाव कहिले पनि उत्पन्न हुँदैन। अनादि शान्त भनेर हामी चिन्तन गर्ने गर्दछौँ, कहिले पनि बनेको होइन, तर नष्ट हुन्छ। अतः ध्वंस प्रतियोगित्वम भनेर प्रागभावमा लक्षण लिएर जानुपर्दछ। केवल ध्वंस प्रतियोगित्वम भन्ने हो भने ध्वंसको ध्वंस हुँदैन, अतः ध्वंस प्रतियोगित्व ध्वंसमा जाँदैन। ध्वंसमा लक्षण लानको लागि प्रागभाव प्रतियोगित्वम भन्नुपर्दछ। ध्वंसको प्रागभाव हुन्छ। अहिले मेरो हातमा घट छ, घट ध्वंस छैन, ध्वंसको प्रागभाव छ अहिले, अब छोडिदिएँ भने घट ध्वंस उत्पन्न हुन्छ। अतः घट ध्वंसको प्रागभाव हुने भएको हुनाले प्रागभाव प्रतियोगित्व ध्वंसमा गयो, ध्वंस प्रतियोगित्व प्रागभावमा गयो। यसरी घुमाएर सम्पूर्ण अनित्यमय लक्षण लिएर जानुपर्दछ। सती लगाएर एउटा लक्षण बनाउने कोसिस गर्नुभयो भने दुई ठाउँ, अतः अनित्यको दुईटा नै लक्षण बनाउनु पर्दछ। मूलमा हेर्नुहोस् त, पृथ्वीको पहिला दुई भेद गरिएको थियो, सा द्विविधा भनेर। त्यसमा नित्य र अनित्य यी दुवैको लक्षण जानियो हामीहरूले। अब त्यो पृथ्वी फेरि तीन प्रकारको छ, शरीर, इन्द्रिय र विषयको भेदले। अब हामीहरू त्यसमा पहिलो नम्बर शरीरलाई जान्दछौँ। मैले पूर्व श्रृङ्खलामा पनि चर्चा गरेको थिएँ, चार प्रकारको शरीर हुन्छ भनेर। जरायुज, अण्डज, स्वेदज, उद्भिज। म किन आएको, मेरो कर्तव्य के हो, यो अवबोध हुनुलाई, यो ज्ञान हुनुलाई चेतना भनिन्छ। त्यो चेतनाको मात्रा उद्भिजमा एक मात्रा मात्रै हुन्छ भने स्वेदजमा दुई मात्रा हुन्छ, अण्डजमा तीन मात्रा हुन्छ, जरायुजमा पशुहरूमा चार मात्रा हुन्छ भने मानवहरूमा पाँच मात्रा हुन्छ। मानवले त्यसलाई विकास गर्दै धेरै बनाउन सक्दछ। यदि चेतनाको मात्रा धेरै भयो भने त्यसलाई महापुरुष भन्दछन्। पशुपक्षीहरूमा, चराचरुङ्गीहरूमा, जुम्राहरूमा, वृक्षहरूमा थोरै मात्रामा पाइन्छ भने मानवमा धेरै मात्रामा हुनुपर्दछ। यो मानवको मानवता हो। आउनुहोस् अब शरीरको लक्षण बनाऊँ। टीकाकार लक्षण बनाउनुहुन्छ, यद भोगायतनम तदेव शरीरम चेष्टाश्रयो वा भनेर। अर्थात् भोगायतनत्वम शरीरस्य लक्षणम र अर्को लक्षण बनाउनुहुन्छ चेष्टाश्रयत्वम शरीरस्य लक्षणम। यी दुईवटा लक्षण बन्दछन्। म दुईटा लक्षण घटाउँदछु। भोगायतनत्वम शरीरस्य लक्षणम। अब यहाँ भोग जान्नु पर्यो। भोग कसलाई भन्दछन्? सुख, दुःख, अन्यतर साक्षात्कारको भोग। कि त सुखको अनुभव गर्दछौँ हामीहरूले, कि त दुःखको अनुभव गर्दछौँ। अन्यतर शब्दको अर्थ हुन्छ दुईटामा एउटा। सुखको साक्षात्कार गरिरहेको बेलामा दुःखको साक्षात्कार नहोला, दुःखको साक्षात्कार गरिरहेको बेलामा सुखको साक्षात्कार नहोला। हुन पनि सक्छ। मुटुमाथि ढुङ्गो राखी हाँस्नु पर्या छ, नेपाली कुनै कविले लेख्नुहुन्छ। रोइरहेको बेलामा पनि हाँसेको हुन्छ, हाँसिरहेको बेलामा पनि रोइरहेको हुन्छ इत्यादि। तथापि दुईटामा एउटाको साक्षात्कार गर्नु नै भोग हो। सुखको अनुभव गर्नु र दुःखको अनुभव गर्नु नै यसलाई नै भोग भनिन्छ। अब यो भोग कहाँ हुन्छ त? थोरै चिन्तन गरौँ। सुख, दुःख यो भोग आत्मामा हुन्छ। आत्मा विभु छ। विभु भनेको सबै ठाउँमा छ। सर्वमूर्त द्रव्य संयोगित्वम विभुत्वम भन्छौँ हामी। म पछि भन्नेछु यसलाई। सम्पूर्ण मूर्त द्रव्यसित जो छोइएको छ त्यसलाई विभु भन्दछन्। आत्मा पनि नारायणघाटमा पनि छ, देवघाटमा पनि छ, बागेश्वरीमा पनि छ, बनारसमा पनि छ, दक्षिणामूर्तिमा पनि छ। सबै ठाउँमा भएको हुनाले आत्मालाई विभु भन्दछन्। वास्तवमा भन्ने हो भने चारवाकहरूले आत्माको चिन्तनै गर्दैनन् र शरीरलाई नै आत्मा मानौ भनेर छोडिदिन्छन् भने बौद्धहरूले आत्माको चिन्तन त गर्छन् तर आत्मालाई नै खण्डन गर्दछन्।
जैनहरूले आत्माको चिन्तन त गर्छन् तर शरीरव्यापी आत्मालाई मान्दछन्। कमिलो हुँदाखेरि यत्रो आत्मा थियो, हात्ती हुँदाखेरि ठुलो आत्मा भयो, मानव हुँदाखेरि यत्रो आत्मा भयो, वृक्ष हुँदाखेरि यत्रो आत्मा भयो, यस प्रकारले व्याख्या गर्दछन्। अनि शुद्धाद्वैती वल्लभाचार्यले अणुभाष्य लेखेर आत्माको अणुस्वरूप बताउनु भएको छ। यिनीहरूलाई छोडिदिने हो भने जति पनि आत्माको चिन्तन गर्ने व्यक्तिहरू छन् ती सबैले आत्मालाई विभु मान्दछन्। तर सबै आत्मामा सुख दुःख हुँदैन भने यहाँ पनि मेरो आत्मा छ, यहाँ पनि मेरो आत्मा छ, तर यहाँ कसैले ताडन गर्यो भने मलाई दुख्दैन, यहाँ कसैले मालिस गर्यो भने मलाई आनन्द आउँदैन। मलाई सुखको अनुभव गर्नको लागि यति शरीरभित्र बिस्तारी बिस्तारी दबाइदिनु पर्दछ, दुःख दिनको लागि यही शरीरभित्र आएर बेसमारी दबाउनु पर्दछ। सन्तहरूले एउटा कहानी सुनाउँछन्। जब सीता भगवतीले रामजीको चरण सेवा गर्न थाल्नुभयो, रामजीले भन्नुभयो घोच्यो के अलि बिस्तारी गर न। सीताजीले अझै बिस्तारी गर्नुभयो, रामजीले फेरि भन्नुभयो भएन अझै घोच्दैछ। सीताजीले अझै बिस्तारी गर्नुभयो, रामजीले फेरि भन्नुभयो त सीताजीले हात उठाएर यसरी छायाबाट मालिस गर्नुभयो। यति सुकुमार थिए रामजीका चरण। नजिकै बसेको हनुमानजीलाई लाग्यो मेरो हात त कठोर छ, मैले दबाउने हो भने त प्रभुले सहन गर्न सक्नु हुँदैन होला। कालक्रममा हनुमानजीको पालो आयो अनि हनुमानजीले दबाउन थाल्नुभयो। रामजी भन्नुहुन्छ अलि बेसमारी दबाउन भएन के? हनुमानजीले अझै बेसमारी दबाउनु भयो। रामजीले भन्नुभयो के गरेका अलि बेसमारी दबाउन, दबा जस्तै भएन। हनुमानजीले अझै बेसमारी दबाउन थाल्नुभयो। रामजी भन्नुहुन्छ भएन। हनुमानजी पसिना पसिना हुनुभयो। यस्तो प्रसङ्ग सुनाउँदछन्। भनिन्छ नि वज्रादपि कठोराणि मृदूनि कुसुमादपि लोकोत्तराणं चेतांसि कोनु विज्ञातुमर्हति अस्तु। अर्थात् भन्न खोजेको शरीरमा नै आएर तपाईँले बेसमारी दबाउनु भयो भने शरीरमा पीडा हुन्छ, दुख्दछ, र शरीरमा बिस्तारी बिस्तारी दबाउनु भयो भने आनन्द आउँदछ। सुख र दुःखको अनुभव यति भित्र रहेको आत्माले गर्न सक्दछ, बाहिरको आत्माले सुख दुःखको भोग गर्न सक्दैन। अहिले यो क्षेत्रको आत्माले भोग गरेको छ, म अलिकति अगाडि बढेँ अथवा यतातिर भएँ भने अब यो क्षेत्रको आत्माले भोग गर्दैन, यो क्षेत्रको आत्माले भोग गरेको हुन्छ। जसरी सिसाको डब्बा कहीँ घाममा लिएर हिँड्नुभयो भने अलग अलग घामका प्रकाशहरू भित्र घुसेको हुन्छ, त्यस्तै प्रकारले शरीरलाई तपाईँले लिएर हिँड्नुभयो भने अलग अलग ठाउँको आत्मा तपाईँको भित्र प्रवेश गरिरहेको हुन्छ। जुन क्षेत्रमा यो शरीर छ त्यो क्षेत्रको आत्माले नै भोग गर्न सक्दछ। अतः भोगको लागि यो आयतन हो। यो आयतन शब्द गणितमा प्रसिद्ध छ। कति क्षेत्र लिएको छ आयतन भन्दछन्। अतः भोगको लागि आयतन भएको हुनाले यसलाई शरीर भन्दछन्। टीकाकार अर्को पनि लक्षण बनाउनुहुन्छ, चेष्टाश्रयत्वम शरीरस्य लक्षणम। अर्थात् चेष्टा जहाँ रहन्छ त्यसलाई शरीर भन्दछन्। अब यो चेष्टा के हो यसलाई बुझौँ। कर्म विशेषको नाम नै चेष्टा हो। यो शरीरमा पनि कर्म छ, घैँटोमा पनि कर्म छ। घैँटोलाई तपाईँले हल्लाइदिनु भने ऊ पनि हल्लिन्छ, हामी पनि हल्लिन्छौँ। तर यी दुईटा कर्महरूमा केही भेद छ। शरीरमा जो कर्म छ त्यो हितको लागि प्रवृत्त हुन्छ, अहितबाट निक्लिन्छ। अर्थात् घाममा तपाईँ हुनुहुन्छ भने हितकर, यदि छाया छ भने छायामा गएर बस्नुहुन्छ। छायामा तपाईँ हुनुहुन्छ भने हितकर छ भने घामतिर तपाईँ आएर बस्नुहुन्छ। पशुहरूलाई पनि देख्न सक्नुहुन्छ, वृक्षका जराहरू पनि देख्न सक्नुहुन्छ। जता जता हितकर हुन्छ त्यतै धेरै जरा गरेका हुन्छन्। लहराहरूलाई पनि देख्न सक्नुहुन्छ, हरियो हाँगाभन्दा सुकेको हाँगामा धेरै प्रवृत्त भएका हुन्छन्। अतः जो हितको लागि प्रवृत्त हुन्छ र अहितबाट निवृत्त हुन्छ त्यो कर्म विशेषको नाम चेष्टा हो। घटमा पनि कर्म छ, शरीरमा पनि कर्म छ, तर शरीरको कर्मलाई चेष्टा भन्दछन्, घटको कर्मलाई कर्म मात्रै भन्दछन्। हिताहित प्राप्ति परिहारानुकूला क्रिया चेष्टा। हितको प्राप्तिको अनुकूल, अहितको परिहारको अनुकूल जो क्रिया हुन्छ त्यसलाई चेष्टा भन्दछन्। अतः त्यो चेष्टा शरीरमा मात्रै रहन्छ, घटादिमा रहँदैन। चेष्टाश्रय कुन भयो? शरीर भयो। चेष्टाश्रय त कहाँ गयो? शरीरमा गयो। यसरी पनि शरीरको लक्षण बनाउन सकिन्छ।
हातमा पनि चेष्टा रहन्छ, शरीरको लक्षण हातमा गयो भनेर अतिव्याप्तिको शङ्का गर्लान्। त्यसलाई वारण गर्नको लागि अन्त्यावयवित्वे सति चेष्टाश्रयत्वम भन्नुपर्दछ। अन्तिम अवयवी हुँदै जहाँ चेष्टा रहन्छ त्यसलाई नै शरीर भन्दछन्। उम्लाको अपेक्षा अवयवी भए तापनि यो अन्तिम अवयवी होइन, यसबाट पनि शरीर बनेको छ। अतः यो अन्तिम अवयवी भएन, शरीर नै अन्तिम अवयवी भयो। घट पनि अन्तिम अवयवी त हो, तर त्यो चेष्टाको आश्रय होइन। तसर्थ अन्त्यावयवित्वे सति चेष्टाश्रयत्वम यो लक्षण बनाउनु भयो भने कहीँ पनि दोष जाँदैन। पहिला पृथ्वी दुई प्रकारका थिए, नित्य र अनित्य। फेरि पृथ्वी तीन प्रकारका थिए, शरीर, इन्द्रिय र विषय। त्यसमध्येमा शरीरलाई हामीले जान्यौँ, अब इन्द्रियको पालो। मैले पूर्व श्रृङ्खलामा पनि बताएको थिएँ, कसैले 11वटा इन्द्रिय मान्दछन् भने कसैले 10वटा इन्द्रिय मान्दछन्। हामीहरूले ज्ञानजनक भएको हुनाले 6वटा इन्द्रिय मात्रै मान्दछौँ। पृथ्वी, जल, तेज, वायु स्वरूप र पछाडि मन भएको हुनाले हामीले इन्द्रियको गिन्ती यसरी गर्दछौँ: घ्राणेन्द्रिय, रसनेन्द्रिय, चक्षुरेन्द्रिय, त्वगिन्द्रिय र श्रोत्रेन्द्रिय। जसले गन्धको ग्रहण गर्दछ त्यसलाई घ्राणेन्द्रिय भन्दछन्, जसले रसको ग्रहण गर्दछ त्यसलाई रसनेन्द्रिय भन्दछन्, जसले रूपको ग्रहण गर्दछ त्यसलाई चक्षुरेन्द्रिय भन्दछन्, जसले स्पर्शको ग्रहण गर्दछ त्यसलाई त्वगिन्द्रिय भन्दछन्। यो सम्पूर्ण शरीरमा रहन्छ। भने जसले शब्दको ग्रहण गर्दछ त्यसलाई श्रोत्रेन्द्रिय भन्दछन् र जसले सुख दुःख इत्यादि को अनुभव गर्दछ त्यसलाई मन इन्द्रिय भन्दछन्। यसरी 6वटा इन्द्रिय छन्। यी 6वटाकै एउटा लक्षण हामी मुक्तावली आदि ठुला ग्रन्थमा बनाउँदछौँ। यहाँ प्रत्येकको घ्राणेन्द्रियको अलग, रसनेन्द्रियको अलग, चक्षुरेन्द्रियको अलग, त्वगिन्द्रियको अलग, श्रोत्रेन्द्रियको अलग र मन इन्द्रियको अलग अलग गरेर लक्षण बनाउँदछौँ। यो एउटा लक्षण जान्नुभयो भने 6वटै लक्षण जानिन्छ। अतः ध्यान दिएर सुनिदिनु होला। मूलमा हेर्नुहोस्: इन्द्रियम गन्धग्राहकम घ्राणम नासाग्रवर्ती। यसमा जो नासाग्रवर्ती पद छ त्यो नासिकालाई घ्राणेन्द्रिय नजान्नुहोस् भन्नको लागि हो। नासिका भनेको नाक, त्यो अलग चीज हो। घ्राणेन्द्रिय भनेको गन्धलाई ग्रहण गर्ने शक्ति, त्यो अलग चीज हो। घ्राणेन्द्रिय नासिकाको अग्रभागमा बस्दछ भने अब 3टा दल रहे: इन्द्रियम, गन्धग्राहकम र घ्राणम। घ्राणम यो लक्ष्य हो भने अब 2टा दल मिलाएर लक्षण बनाउने हो। गन्धग्राहकत्वे सति इन्द्रियत्वम घ्राणेन्द्रियस्य लक्षणम। गन्धग्राहक कसलाई भन्दछन्? ग्रह भनेको ज्ञान हो। ग्रहम जनयति इति ग्राहक, जसले ज्ञानलाई पैदा गर्दछ त्यसलाई ग्राहक भन्दछन्। घ्राणेन्द्रियले प्रत्यक्ष ज्ञान नै ग्रहण गर्ने भएको हुनाले ज्ञान शब्दको अर्थ हामीले प्रत्यक्ष गर्दछौँ। अर्थ भयो प्रत्यक्ष जनक, विषयिता सम्बन्धले जोड्दछ। अथवा बहुब्री समास गर्नुभयो भने विषयक भन्दछ। गन्ध छ विषय जुन ज्ञानमा। अब लक्षण बन्यो गन्ध विषयक प्रत्यक्ष जनकत्वे सति इन्द्रियत्वम घ्राणेन्द्रियस्य लक्षणम। अब यो 2टै दल घ्राणेन्द्रियमा लिएर जानु छ। घ्राणेन्द्रिय इन्द्रिय हो, अतः घ्राणेन्द्रियमा इन्द्रियत्व पनि रह्यो। अनि घ्राणेन्द्रियले गन्ध विषयक प्रत्यक्ष गर्दछ। गन्ध विषयक प्रत्यक्ष भनेको गन्ध ज्ञान हो। गन्ध ज्ञान कसले गर्दछ? घ्राणेन्द्रियले गर्दछ। घ्राणेन्द्रिय नहुने हो भने सुगन्ध र दुर्गन्धको ज्ञान हुन सक्दैन। अतः गन्ध ज्ञान गराउनेवाला इन्द्रिय कुन भयो? घ्राणेन्द्रिय भयो। गन्ध विषयक प्रत्यक्ष भनेको गन्ध ज्ञान। गन्ध ज्ञानको जनक कुन भयो? घ्राणेन्द्रिय भयो। इन्द्रियत्व पनि घ्राणेन्द्रियमा गयो। यो दुवै दल गएको हुनाले यसरी घ्राणेन्द्रियको लक्षण भयो। अब लक्षणको पदकृत्य गर्दछौँ। पदकृत्य हेर्नुहोस्: इन्द्रियमिति चक्षुरादो अतिव्याप्ति वारणाय गन्धग्राहकमिति, कालादो अतिप्रसक्ति वारणाय इन्द्रियमिति।
लक्षणमा केवल इन्द्रियत्व भन्ने हो भने 6 वटा इन्द्रिय छन्। घ्राणेन्द्रिय पनि इन्द्रिय हो, रसनेन्द्रिय पनि इन्द्रिय हो, चक्षुरेन्द्रिय पनि इन्द्रिय हो, त्वगिन्द्रिय पनि इन्द्रिय हो, श्रोत्रेन्द्रिय पनि इन्द्रिय हो, मन इन्द्रिय पनि इन्द्रिय हो। यो 6 वटा ठाउँमा इन्द्रियत्व रह्यो। लक्षण हो घ्राणको 6 ठाउँमा गयो भने घ्राणेन्द्रियलाई छोडेर अरू जग्गा अतिव्याप्ति भयो। घ्राणेन्द्रियमा मात्रै जानुपर्ने थियो लक्षण, चक्षुरादिमा पनि गयो, अतः चक्षुरादिमा अतिव्याप्ति भयो। त्यही भएर टीकाकार लेख्नुहुन्छ चक्षुरादो अतिव्याप्ति वारणाय गन्धग्राहकमिति। अब गन्धग्राहकत्व दिनुपर्दछ, जसको अर्थ हामीले गरेका थियौँ गन्ध विषयक प्रत्यक्ष जनकत्व। चक्षुरादिले गन्धको ज्ञान गर्दैनन्, चक्षुले रूपको ज्ञान गर्दछ, रसनेन्द्रियले रसको ज्ञान गर्दछ, तर यिनीहरूले गन्धको प्रत्यक्ष गर्दैनन्। गन्ध विषयको प्रत्यक्ष जनकत्व चक्षुरादिमा गएन, अतः अतिव्याप्ति वारण भयो। यस्तै प्रकारले गन्ध विषयको प्रत्यक्ष जनकत्व मात्रै भन्ने हो भने लक्षण बन्दछ। गन्ध विषयको प्रत्यक्ष जनकत्व घ्राणेन्द्रियस्य लक्षण। पहिला यो बुझौँ। 2 प्रकारका कारण हुन्छन्, एउटा साधारण कारण, एउटा असाधारण कारण। त्यसमा साधारण कारण जानियो भने त्यो भिन्न असाधारण कारणलाई जान्न सकिन्छ। अतः साधारण कारणको लागि प्रसिद्ध श्लोक छ, ईशस्तज ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भावौ कार्ये साधारणः स्मृताः। अर्थात ईश्वरको ज्ञान, ईश्वरको यत्न, ईश्वरको इच्छा, काल भनेको समय, अदृष्ट भनेको धर्म अधर्म, दिग भनेको दिशाहरू र प्रागभाव अनि प्रतिबन्धका भाव। यी 10 वटा सबैको लागि कारण बन्ने भएको हुनाले यिनीलाई साधारण कारण भनिन्छ। ईश्वर नहुने भने घट पनि बन्दैन, पट पनि बन्दैन, मठ पनि बन्दैन। ईश्वरको ज्ञान पनि हुनु पर्यो। लालको यत्न घटको लागि छ, तन्तुबाईको यत्न पटको लागि छ, तर ईश्वरको यत्न घटको लागि पनि छ, पटको लागि पनि छ। अतः यस्ता सबै प्रकारका वस्तुहरूको निर्माण गर्नको लागि ईश्वरको ज्ञान, ईश्वरको यत्न, ईश्वरको इच्छा, काल भनेको कुनै न कुनै समयमा नै उत्पन्न हुन्छ, अतः काल पनि आवश्यक छ। अदृष्ट भनेको धर्म र अधर्मले नै सम्पूर्ण जगत बनेको हुन्छ। यो घट बनेको छ भने मेरो धर्मले बनेको छ, अतः मलाई चिसो पानी पिलाएको छ। अधर्मले पनि बनेको थियो, त्यही भएर कहिले खुट्टामा ठोक्केर काट्दछ। अतः धर्म र अधर्म मिलेर सारा जगत बनेको हुन्छ। अतः यो धर्म र अधर्म पनि सम्पूर्ण जगतको लागि कारण हो। घट बनेको छ भने कसै न कसैको धर्म अधर्मबाट बनेको छ, पट बनेको छ भने पनि कसै न कसैको धर्म अधर्मबाट बनेको छ। धर्म अधर्म पनि सबैको लागि कारण बन्दछन्। दिक भनेको दिशा, दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण। अर्थहरू कुनै न कुनै दिशामा उत्पन्न हुने भएको हुनाले कि त पूर्वमा उत्पन्न हुन्छ कि त पश्चिममा उत्पन्न हुन्छ। अतः दिशा पनि सबैको लागि कारण हो। प्रागभाव भनेको बन्नुभन्दा पहिला त्यसको अभाव हुन्छ, अभाव हुन्छ र पो बल्ल बन्दछ। आवश्यकता नै आविष्कारको जननी हो भन्दछन्। थिएन पहिले, त्यही भएर बन्यो, अतः प्रागभाव पनि कारण छ। प्रतिबन्धका भाव भनेको जस्तै घट बनाउँदाखेरि पहिला पहिला कुमालहरूले आँगनमा बनाउँदथे, पानी पर्यो भने घट बनाउन सक्दैनथे। वर्षा घटको लागि प्रतिबन्धक हो, वर्षाको अभाव हुनुपर्दछ अनि बल्ल घट बन्दछ। यस्तै प्रकारले केही न केही प्रतिबन्धक हुन्छन्, ती प्रतिबन्धकको अभाव हुनुपर्दछ। अतः यी 10 वटा कारण सबैको लागि कारण हुने भएको हुनाले यिनलाई साधारण कारण भनेर भनिन्छ। अर्थात् घटका लागि 2 प्रकारका कारण हुन्छन्, एक साधारण कारण, एक असाधारण कारण। दण्ड, चक्र, चिबर, कुलाल, कपाल यो घैँटो बनाउँदा असाधारण कारण हो। चक्र घुमाउनको लागि लौरो चाहिन्छ, त्यसलाई दण्ड भन्दछन्।
अनि त्यो चक्र चाहिन्छ जसमा राखेर माटो घुमाइन्छ, त्यसलाई चक्र भन्दछन्। माटो गएर चक्रमा टाँसिएको हुन्छ, निकाल्ने बेलामा एउटा धागोले त्यसलाई काट्नु पर्दछ, त्यसलाई चिबर भन्दछन्। त्यस्तै प्रकारले बनाउनेवाला व्यक्ति कुमाल चाहिन्छ, त्यसलाई कुलाल भन्दछन्। त्यस्तै प्रकारले माटो चाहिन्छ, त्यसलाई कपाल भन्दछन्। अतः घट बनाउनको लागि 5वटा असाधारण कारण हुन्। यी घटका लागि मात्रै कारण, पटको लागि कारण हैनन् भने घटको लागि ईश्वर, ईश्वरको ज्ञान, ईश्वरको यत्न, ईश्वरको इच्छा, काल, अदृष्ट, धर्म अधर्म, प्रागभाव र प्रतिबन्धका भाव पनि कारण छन्। तर यी कारण पटको लागि पनि छन्, मठको लागि पनि छन्। अतः यी ईश्वरादि कारणहरू साधारण कारण हुन्। अब केवल गन्ध विषय प्रत्यक्ष जनक भन्यो भने जनक शब्दको अर्थ कारण हुन्छ। गन्ध विषयको प्रत्यक्ष भनेको गन्ध ज्ञान। गन्ध ज्ञानको लागि जसरी घ्राणेन्द्रिय आवश्यक छ त्यस्तै प्रकारले सबैको लागि कारण भएको हुनाले गन्ध ज्ञानको लागि पनि कारण हुन्छन् यिनीहरू। यी श्लोकमा वर्णित यी 10वटा पदार्थ पनि गन्ध विषय प्रत्यक्षका जनक भए। गन्ध विषय प्रत्यक्ष जनकत्व तिनी मध्यमा कालमा पनि गयो। अतः टीकाकार भन्नुहुन्छ कालादो अतिप्रसक्ति वारणाय इन्द्रियमिति। कालमा अतिव्याप्ति भयो, त्यो वारण गर्नको लागि इन्द्रियम यो दल दिनुपर्दछ। अब इन्द्रियत्व भन्यो भने कालको अतिव्याप्ति वारण हुन्छ, किनकि हामीसित 6वटा मात्रै इन्द्रिय छन्। काल, ईश्वर, अदृष्ट यो श्लोकमा वर्णित पदार्थहरू इन्द्रिय होइनन्, अतिव्याप्तिको वारण भयो। यसरी निर्दुष्ट घ्राणेन्द्रियको लक्षण बन्यो। गन्ध विषयको प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम घ्राणेन्द्रियस्य लक्षणम। यस्तै प्रकारले रसनेन्द्रियको लक्षण बनाउनु पर्यो भने गन्धको ठाउँमा रस लगाएर रस विषय प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम रसनेन्द्रियस्य लक्षणम। रूप लगाएर रूप विषयको प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम चक्षुरेन्द्रियस्य लक्षणम। स्पर्श लगाएर स्पर्श विषय प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम त्वगिन्द्रियस्य लक्षणम। शब्द लगाएर शब्द विषय प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम श्रवणेन्द्रियस्य लक्षणम। सुख दुखादि लगाएर सुख दुखादि प्रत्यक्ष जनकत्वस्यति इन्द्रियत्वम मन इन्द्रियस्य लक्षणम। यद्यपि मन इन्द्रियको लक्षण मूलकारले आफै भन्नुहुन्छ। पदकृत्य पनि यस्तै प्रकारले केवल रस विषय प्रत्यक्ष जनकत्वम भन्ने हो भने कालादिमा अतिव्याप्ति हुन्छ। केवल इन्द्रियत्वम भन्ने हो भने तद भिन्न अरू इन्द्रियहरूमा अतिव्याप्ति हुन्छ। यी 6वटै लक्षण यहाँ जान्नुपर्दछ। इन्द्रियको पनि चिन्तन गऱ्यौँ। अब विषयको पालो। पृथ्वीका 2 भेद थिए, नित्य र अनित्य। अनि फेरि पृथ्वीका 3 प्रकारका भेद थिए, शरीर, इन्द्रिय र विषय। त्यसमा हामीले शरीरलाई जान्यौँ, इन्द्रियलाई पनि जान्यौँ। अब विषयको पालो। विषयको निरूपण गर्दै मूलकार लेख्नुहुन्छ विषयो मृत पाषाणादि। अर्थात् विषय भनेको माटो, ढुङ्गा आदि हुन्। शरीरको निरूपण भइसकेको छ, इन्द्रियको निरूपण भइसकेको छ। शरीर र इन्द्रियदेखि भिन्न जति पनि गन्धवाला पदार्थ छन् तिनीहरू विषय। मूलकारले लक्षण नबनाएको हुनाले पदकृत्यकार लक्षण बनाउनुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, विषय इति यसरी प्रतीक उठाउनु भयो। अब अगाडि लेख्नुहुन्छ शरीरेन्द्रिय भिन्नत्वे सति उपभोग साधनम विषय। यसबाट लक्षण बन्दछ शरीरेन्द्रिय भिन्नत्वे सति उपभोग साधनत्वम विषयस्य लक्षणम। यहाँ ध्यान दिनुपर्ने कुरा, यद्यपि अन्यत्र ग्रन्थकारहरूले उपभोग साधनत्वम मात्रै विषयको लक्षण बनाउनुहुन्छ र शरीर र इन्द्रियमा लक्षण गयो भने राम्रो मान्नुहुन्छ। तथापि यहाँ 3 प्रकारको विषयलाई जानौँ। एक शरीरात्मक विषय, एक इन्द्रियात्मक विषय, एक विषयात्मक विषय। यसमा शरीरात्मक विषयको लक्षण बताइसकियो, इन्द्रियात्मक विषयको लक्षण बताइसकियो। अब केवल विषयात्मक विषयको लक्षण बताउनु थियो। शरीरेन्द्रिय भिन्नत्वे सति दल लगाउनुहुन्छ। यो माटो, ढुङ्गो आदि विषय शरीर र इन्द्रियबाट भिन्न पनि हो। अनि उपभोगको लागि साधन हो। उपभोग भनेको हाम्रो सुख दुःखको लागि कारण पनि बन्दछ। माटो नभएका भए अन्न पानी कहाँबाट मिल्थ्यो र पाषाणहरू नभइदिएका भए भवनहरू बनाउन कहाँ सकिन्थ्यो र। अतः
यी माटो ढुङ्गो यो सबै विषय हो। उपभोग साधनत्व पनि गयो, शरीरेन्द्रिय भिन्नत्व पनि गएको हुनाले विषयात्मक विषयको लक्षण बन्यो। पदकृत्यकार आफूले बनाएको लक्षणको आफै पदकृत्य गर्नुहुन्छ। शरीरादो अतिव्याप्ति वारणाय सत्यन्तम, अर्थात् उपभोग साधनत्व लक्षण भन्ने हो भने शरीरात्मक विषय र इन्द्रियात्मक विषयमा पनि लक्षण गयो। यो केवल विषयात्मक विषयको लक्षण हो, बुझिराख्नु होला। अतः अतिव्याप्ति भयो, त्यसलाई वारण गर्नको लागि शरीर इन्द्रिय भिन्नत्व यो दल दिनुपर्दछ। शरीर र इन्द्रिय उपभोगको साधन भए तापनि शरीर इन्द्रियदेखि भिन्न नभएको हुनाले लक्षण गएन, अतः अतिव्याप्ति भएन। शरीरादो अतिव्याप्ति निराशाय सत्यन्तम, अब केवल शरीरेन्द्रिय भिन्नत्व भन्ने उपभोग साधनत्व नभन्ने हो भने परमाणु पनि शरीर र इन्द्रियबाट भिन्न छ। शरीर त्यसलाई भन्दछन् जहाँ पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको हुन्छ। परमाणु नित्य हो, तसर्थ तो शरीर होइन। त्यस्तै प्रकारले जो ज्ञानजनक हुन्छ त्यसलाई नै हामीले इन्द्रिय भन्दछौँ। अतः परमाणु इन्द्रिय पनि हुन सक्दैन। शरीर इन्द्रिय भिन्नत्व परमाणुमा त गयो। दैणुकादि क्रमले महान पृथ्वी बनेर हाम्रो उपभोगको जनक भए तापनि साक्षात् उपभोगको जनक नभएको हुनाले साक्षात् उपभोग साधनत्व त्यसमा गएन। अतः लक्षणको अतिव्याप्ति वारण भयो। यहाँ यो बुझ्नु होला। मूल कार्य पृथ्वी द्विविधा, नित्य अनित्या च, नित्य परमाणु रूप, अनित्य कार्य रूप, पुनस्त्रिविधा भनेर लेख्नु भएको थियो। पुनस्त्रिविधा यो लेखनद्वारा अन्नम भट्ट परमाणु आदि पृथ्वीको पनि शरीर इन्द्रिय विषयको भेदले तीन प्रकारको भेद मान्नुहुन्छ यस्तो व्याख्या गर्दछन्। तर पदकृत्यकार त्यसको खण्डन गर्नुहुन्छ। परमाणुवादो अतिव्याप्ति वारणाय विशेष्य दलम, परमाणु शरीर इन्द्रिय हुँदैनन्, अतः शरीर इन्द्रिय भिन्नत्व त्यसमा जान्छ। तर साक्षात् उपभोग जनकत्व नगएको हुनाले वारण हुन्छ। यो कुरो पनि यहाँ बुझिराख्नु पर्दछ। अब पूरा लक्षण बन्यो। शरीरेन्द्रिय भिन्नत्व सति उपभोग साधनत्व। यो पूरा लक्षणमा पनि कालमा अतिव्याप्ति हुन्छ, किनकि काल शरीर होइन। शरीर पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको हुनुपर्दछ। इन्द्रिय पनि होइन, किनकि ज्ञानजनक मन संयोगाश्रय हुनुपर्दछ। अतः शरीर र इन्द्रियबाट भिन्न के भयो? काल भयो। त्यो साधारण कारण हो, सबैको लागि कारण हो भने उपभोगको लागि पनि कारण बन्दछ। साधन शब्दको अर्थ कारण हुन्छ। उपभोग कारणत्व अथवा उपभोग साधनत्व पनि कालमा गयो। अतः अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि लक्षणमा अझै परिष्कार गर्नुपर्दछ र जन्यत्व सति विशेषण लगाउनु पर्दछ। अब लक्षण बन्दछ जन्यत्व सति शरीरेन्द्रिय भिन्नत्व सति उपभोग साधनत्व विषयस्य लक्षणम। अब यस्तो लक्षण भन्नुभयो भने कालको अतिव्याप्ति वारण हुन्छ, किनकि काल नित्य हुन्छ, त्यसमा जन्यत्व जाँदैन। माटो ढुङ्गोमा जन्यत्व पनि छ, शरीरेन्द्रिय भिन्नत्व पनि छ, उपभोग साधनत्व पनि छ। अतः विषयात्मक विषयमा यो लक्षण गयो। यसरी आज हामीहरूले पृथ्वीको पदकृत्य सहित अवशिष्ट भागको चिन्तन गर्यौं। नित्य अनित्य शरीर इन्द्रिय विषयलाई जान्यौं। हरि ओम तत्सत।